फुल इज रिकग्नाइज व्हेन ही स्पिक्स भन्छ। को व्यक्ति कतिको मूर्ख छ भने त तब थाहा हुन्छ जब ऊ बोल्न सुरु गर्छ। नबोलेसम्म थाहा हुँदैन। आजभोलि बोल्ने भनेको शब्द निकालेर बोल्नु पर्दैन, फेसबुकमा स्ट्याटस लेखेको भरमा पनि कसको स्तर के हो त त्यो कुरा थाहा हुन्छ। किनभने यदि कुनै पनि क्षेत्रमा हामीले कमेन्ट गर्नुपर्छ भने त्यसमाथि विज्ञता हासिल गर्न जरुरी छ। जस्तो कि मैले मेडिकल औषधिमाथि कमेन्ट गर्नु छ भने मैले मेडिकलै पढेको छैन, मलाई फार्मास्युटिकल कुनै टर्मै थाहा छैन भने मैले कमेन्ट गर्न मिल्छ? मिल्दैन नि त। त्यो औषधिको बारेमा मैले पढ्नुपर्छ। इलेक्ट्रोन, प्रोटोन, न्युट्रनहरूको बारेमा मैले कमेन्ट गर्नु छ भनेपछि म कमसेकम रसायन शास्त्र पढेको हुनुपर्छ। रसायन शास्त्र, केमिस्ट्री पढेको छु भनेपछि मैले इलेक्ट्रोन, प्रोटोन, न्युट्रन अथवा त्यो भन्दा सब एटोमिक अझै त्यसलाई पनि अझै सब डिभिजन गरेर मैले चर्चा गर्न मिल्छ। तर जसले साइन्सको यास पनि पढेको छैन उसले अब इलेक्ट्रोन भित्र विविध कुराहरूलाई इन्टरप्रेट गर्न मिल्दैन। त्यस्तै गरेर आजभोलि धेरै मान्छेहरू जसले कृष्णको चरित्रमाथि प्रश्न उठाउँछन् उनीहरूले के कृष्णको बारेमा के थाहा छ? भगवत गीता पढेका छन्, भागवतम पढेका छन्, के चाहिँ पढेका छन्? के उनीहरूले वेदान्त अध्ययन गरेका छन्, शास्त्रहरू पढेका छन्, के चाहिँ पढेका छन्? के चाहिँ विज्ञता छ जसले चाहिँ कृष्णको चरित्रमाथि कमेन्ट गर्नलाई उनीहरूलाई अधिकार मिल्यो? हैन, जस्तो कि हामीले कुनै पनि त्यस्तै कुराहरू मैले ल माथि, कानून माथि, कानूनका कुनै धारा उपधारा माथि तब मात्रै कमेन्ट गर्न सक्छु यदि म चाहिँ त्यो कानून पढेको छु भनेपछि, त्यो माथि त्यो जानकारी छ भनेपछि। कसैले भनेको आधारमा फलानु देशको कानून त ठिक छैन अरे भनेको आधारमा मैले यतिकै कमेन्ट गर्न मिल्दैन। के छ त्यो संविधानको धारा उपधारामा के लेखेको छ? यदि मलाई त्यो कुरा थाहा छ भने मैले बोल्न सक्छु, थाहै छैन भने चाहिँ कागले कान लयो भनेर भनेको सुनेको भरमा कानै नछमाइकिन दौडिँदाखेरि मान्छेहरूको आफ्नो अज्ञानता झल्किन्छ। त्यही हुँदाखेरि कृष्णमाथि जति पनि कमेन्टहरू थपिए, जोडिए, सामान्यतः रामचन्द्र भगवानमाथि यस्तो हुँदैन। किन? रामचन्द्र भगवान कृष्णै हुनुहुन्छ, भगवान श्री कृष्ण नै हुनुहुन्छ रामचन्द्र भगवान। तर जब रामचन्द्र रूपमा भगवान आउनुभयो उहाँले चाहिँ के गर्नुभयो? मर्यादा पुरुषोत्तमको रूपमा मर्यादालाई स्थापना गर्नुभयो, एकपत्नी व्रत धारण गर्नुभयो। कसैलाई चाहिँ साँच्ची नै भगवान मर्यादित हुनुपर्छ भन्ने छ भने रामचन्द्रको भक्ति गर न बाबा। रामचन्द्र हुनुहुन्छ त, भक्ति रामचन्द्रको पनि नगर्ने, आधार रामलाई पनि नगर्ने, तर कमेन्ट गर्नु पर्दाखेरि अब कृष्णको चरित्रमाथि कमेन्ट गर्न सक्दैन। कृष्ण 16,108 गोपीहरूसँग विवाह गर्नुभयो अथवा नाच्नु भयो भनेर कमेन्ट गर्नु पूर्व कृष्णले 7 वर्षको उमेरमा 7 दिन 7 रातसम्म चाहिँ के गर्नुभयो? गोवर्धन पर्वतलाई उठाउनु भयो भनेर किन नदेखे? हैन, जन्मिदाको बित्तिकै केही महिनामा त्यो भयंकर पुतना जसको शरीर चाहिँ माइलौं लामो थियो उसलाई केवल स्तनपान गरेर उसको प्राण लिइदिनु भएको थियो। यो किन नभन्या? जन्मने बित्तिकैको बालक जसले सकटासुरलाई, जो चाहिँ रथमा आएर लुकेको थियो, उसलाई हावामा विलीन गराइदिनु भएको थियो। यो कुरा चाहिँ किन नभन्या? हैन, त्यो तृणावर्त, धेनुकासुर अथवा विभिन्न अरिष्टासुर जस्ता यी भयंकर असुरलाई भगवान श्रीकृष्णले बाल्यकालमा वध गरिदिनु भएको थियो, जसले समाज उथलपुथल बनाएका थिए। यो चाहिँ किन नभन्या? कालिया जसले चाहिँ यमुनामा पुरा विषाक्त गरेर त्यो बेलाका सम्पूर्ण प्राणीहरूलाई बस्न योग्य बनाएको थिएन, कसरी कृष्णले चाहिँ कालियालाई सजाय दिनुभयो? मान्छेहरूले यो किन कुरा गर्दैनन्? त्यो बेलामा शिशुपाल, दन्त्र वा बक्रा जस्ता प्रवृत्तिहरू थिए जसले चाहिँ संसार तहस नहस बनाएका थिए। त्यो चाहिँ किन कुरा गर्दैनन् मान्छेहरूले? दुर्योधन, अनि जसले चाहिँ द्रौपदी जस्ती परम पवित्र नारी जसलाई दुशासनको सहयोगबाट चाहिँ कुरु सभामा नंगाउँदै थियो, मान्छेहरूले त्यो बेलामा भगवान कृष्ण चाहिँ एउटी नारी द्रौपदीको इज्जत बचाउनका लागि उहाँ चाहिँ वस्त्र वेशमा अवतरित हुनुभएको थियो। मान्छेहरूले यो कुरा किन गर्दैनन्? किन भन्दाखेरि पढेकै छैनन्। अब केही कता कता 1600 गोपी भन्दा केही सुनेकै छैनन् कृष्णको बारेमा। कृष्णले माखन चोरी गर्नुहुन्छ, चोरी लीला हुन्छ भनेर कसैले भनेको भन्दा त्यहाँभन्दा बढी उनीहरूलाई केही पनि 2 शब्द बढी थाहा छैन। अनि उनीहरूले कमेन्ट के गर्छन् भन्दाखेरि कृष्णका चाहिँ 16,108 श्रीमती अथवा कृष्ण चाहिँ अरूका श्रीमतीहरूसँग अथवा अरूका छोराछोरीहरूसँग नाचेको, यस्ता कुराहरू चाहिँ मान्छेहरूले कमेन्ट गर्छन्। तर मान्छेहरूले यो किन कमेन्ट गर्दैनन् कि
भगवान श्री कृष्णले 16,000 जनालाई किन विवाह गर्नुभयो? कसैलाई कारण सोध्यो भने ती कमेन्ट गर्ने मध्ये कसैले कारण भन्न सक्छन्? अधिकांशले 99.999% त्यसको कारण भन्न सक्दैनन्। जसले चाहिँ अहिले नारी अधिकारको वकालत गरिराखेका छन् उनीहरूलाई गएर सोधौं त, कृष्ण जतिको नारी अधिकारको ख्याल गर्ने, जतन गर्ने, त्यसलाई सम्मान गरेर त्यसलाई चाहिँ भरपूर रूपमा नारीलाई शक्ति प्रदान गर्ने संसारमा अर्को कोही पनि यस्तो पुरुष छैन भनेर उनीहरूलाई थाहा छैन। भगवान परम पुरुष हुनुहुन्छ, गोविन्दम आदि पुरुषम तमाम भजामी, जसले चाहिँ जतिको सम्मान पुरुषलाई हुन्छ त्यो भन्दा बढी सम्मान स्त्रीलाई मिल्ने त्यो व्यवस्था गरिदिनु भयो। त्यही भएर हामी चाहिँ आज कृष्णको नाम भन्दा पहिला राधाको नाम जप्छौं, राधा कृष्ण। नारायणको नाम जप्नु भन्दा पहिला लक्ष्मीको जप्छौं, लक्ष्मी नारायण। शंकर शिवको नाम जप्नु भन्दा पहिला गौरीको नाम जप्छौं, गौरी शंकर। रामको नाम जप्नु भन्दा पहिला हामीले कसको नाम जप्छौं? सीताको, सीताराम, सियाराम। र यसै गरेर अनेक उदाहरण दिन सक्छौं। र भगवान श्री कृष्णले 16,000लाई किन विवाह गर्नुभयो त? किन भन्दाखेरि मान्छेहरूलाई थाहा छैन। 16,000लाई विवाह गरेर त भगवानले नारीहरूलाई सबैभन्दा बढी सम्मान प्रदान गर्नुभयो। किन भन्दाखेरि थाहा छैन नि त मान्छेहरूलाई के भएको, किन 16,000लाई विवाह गर्नुभयो कृष्णले। 16,000लाई विवाह गर्न पक्क पनि कृष्णलाई पनि इच्छा थिएन होला, तर किन चाहिँ विवाह गर्नुभयो मान्छेहरूलाई थाहा छैन। आजभोलि अहिले पछिल्लो समय हैन नेपाल भारत जस्ता ठाउँहरूमा एकदम यो बलात्कार यस्ता घटनाहरू, नारी अपहरणका घटनाहरू घटेका छन्। र जब यी घटनाहरू मिडियामा आउँछन् मान्छेहरूले के गर्छन् भन्दाखेरि हो त्यो घटना घट्नु हुँदैन, नारीमाथि शोषण हुनु हुँदैन, बलात्कार गर्नु हुँदैन, यस्ता कुराहरू भन्छन्। तर उनीहरूलाई थाहा छैन कि आजभन्दा 5,000 वर्ष अगाडि एउटा असुर थियो, नरकासुर नाम गरेको असुर थियो, जसले पृथ्वीमा जति पनि सुन्दर राजकुमारीहरू थिए सबलाई अपहरण गरेको थियो। सबलाई अपहरण गरेर आफ्नो जेलमा लगेर कैदी बनाएको थियो र उनीहरूमाथि शोषण गर्नका लागि सबै त्यो व्यवस्था गरेको थियो। त्यो बेलामा 16,000 जना राजकुमारीहरूलाई एकसाथ त्यो अँध्यारो कारागारमा लगेर थुनेको थियो। र त्यसबाट ऊ यति शक्तिशाली थियो कि कसैले पनि उनीहरूलाई अपहरण मुक्त गर्न सक्ने स्थिति थिएन। त्यस्तो स्थितिमा ती असहाय नारीहरू, स्त्रीहरू जसले चाहिँ भगवान श्री कृष्ण चाहिँ यो धरतीमा अवतीर्ण हुनुहुन्छ, उहाँले मात्रै पापी दुराचारी असुरहरूको बसबाट कसैलाई पनि मुक्त गर्न सक्नुहुन्छ भन्ने उनीहरूलाई जानकारी भयो। अनि उनीहरूले प्रार्थना गरे, हे कृष्ण, हे वासुदेव, कृपा गरेर हामीलाई उद्धार गर्नुहोस् भनेर। अनि भगवान के गर्नुभयो? त्यो नरकासुरलाई आक्रमण गर्नुभयो, जो चाहिँ नारीमाथि अत्याचार, शोषण, त्यस्तो कुदृष्टि राखेको थियो। अनि त्यस पछाडि उसलाई मारेर के गर्नुभयो? ती सम्पूर्ण राजकुमारीहरूलाई त्यो जेलबाट मुक्त गर्नुभयो, अपहरण मुक्त गरिदिनु भयो। अनि त्यसपछि ल तिमीहरू सबै आफ्नो घरमा जाऊ भनेपछि उनीहरू डाँको छोडेर रुन लागे। हाम्रो घरमा त कृष्ण एक जान्नौ, दुई जान्नौ, किनभनेपछि जब नरकासुरले हामीलाई स्पर्श गर्यो, उसले जब हामीलाई यो कारागारमा लिएर थुन्यो, अब समाजले हामीलाई हेर्ने दृष्टिकोण बदलिसक्यो। समाजले अब यिनी अपवित्र नारीहरू, अपवित्र अरू परपुरुषको स्पर्श भएका परपुरुषले के गरिसक्यो होला भन्ने यो धारणा राखेर हामीहरूलाई समाजले तिरस्कार गर्नेवाला छ। त्यसो हुँदाखेरि कृष्ण, हामी चाहिँ हजुरले किन हामीलाई उद्धार गर्नुभएको त यसरी जान भन्ने भए। बरु हामी के गर्छौं, यही आत्महत्या गरेर पासो लाएर मर्छौं, तर घर फर्कँदैनौं भने पछाडि कृष्णले के गर्नुभयो? ती नारीहरूलाई अब 16,000लाई मरे भनेर छोड्न मिलो? त्यो बेलामा चाहिँ तिनीहरूलाई चाहिँ समाजमा एउटा सम्मानित स्थान प्रदान होस्, त्यो सोचेर चाहिँ भगवान श्री कृष्णले के गर्नुहुन्छ? ल ठिकै छ, तिमीहरूलाई समाजले तिरस्कार गर्छ भनेर डर छ भनेपछि ठिक छ, म तिमीहरूलाई सम्मानित वातावरण बनाउन सक्छु। मैले के चाहिँ गर्नु पर्यो भन्दाखेरि हामीलाई विवाह गर्नुहोस्। हजुरले यदि चाहनुहुन्छ भने साँच्चै नै केवल शब्दले मात्र बोल्नु भएको हो कि साँच्चै नै हामीलाई त्यो स्थान दिन चाहनुहुन्छ, सम्मान दिन चाहनुहुन्छ, हामी पनि हेर्छौं। दिन चाहनुहुन्छ अनि विवाह गर्न सक्नुहुन्छ हैन। जस्तो कि एउटा बलात्कृत स्त्रीलाई समाजमा चाहिँ एउटा सम्मानित स्थान दिनुपर्छ भनेर अधिकार कर्मीहरूले बोल्छन्, तर त्यो बलात्कारित स्त्रीलाई यदि ऊ अविवाहित छ भने के विवाह गर भन्दाखेरि ऊ मान्छ? संसारको कोही त्यो अधिकार कर्मी, यो फलानाले बलात्कार गरेको, शारीरिक शोषण गरेकोलाई मैले कहाँ विवाह गर्ने भनेर तर्कन्छ। तर शब्द मात्र ठुला हुन्छन् उसका। तर जब कुरा ठुला, हिँड्न खोज्दा खुट्टा लुला भन्ने त छ नि,
युजली अधिकांश अधिकार कर्मीहरू चाहिँ त्यस्तै हो। उसलाई चाहिँ साँच्चै नै त बलात्कारित एसिड आक्रमणमा परेकी युवतीलाई कसैले गएर ल कुनै युवाले गएर विवाह गर भन्यो भने गर्न सक्छ? त्यो घिन लाग्दी, ओहो डर लाग्दी भनेर तर्सिन्छ। यो चाहिँ चरित्र लुटिएकी, चरित्र हरण भएकी आइमाई भनेर आफै तर्कन्छ, जबकि उसले पहिला अधिकारका ठूला ठूला कुराहरू नाराहरू घन्काएको थियो होला। तर कृष्ण त्यस्तो पुरुष हुनुहुँदैन। कृष्णले ती नारीलाई अपहरण मुक्त गर्नलाई त्यत्रो उहाँले कष्ट उठाउनु भयो हैन। त्यो सबै वातावरण सिर्जना गरेर अन्ततोगत्त भगवान श्री कृष्णले के गर्नुभयो भन्दाखेरि उनीहरूले भने कि हामीसँग विवाह गर्नुहुन्छ, साँच्चै नै विवाह गर्नुहुन्छ, साँच्चै नै नारीलाई सम्मान गर्न चाहनुहुन्छ भन्दाखेरि कृष्णले कुनै अर्को उपाय नै देख्नु भएन। ल जाओ भने उनीहरू जानेवाला छैनन्, आत्महत्या गर्नेवाला छन्। समाजले उनीहरूलाई सबै नराम्रो दृष्टिकोणले हेर्नेवाला छ। र त्यो बेलामा ती संसारका राजकुमारीहरू जो चाहिँ नरकासुरको बसमा थिए, अपहरण मुक्त गरे पछाडि ल ठिक छ तिमीहरूलाई सम्मानित स्थान दिनलाई म मेरा आफ्नै रानीहरू बनाउँछु भनेर सबैलाई रानीको स्थान दिनुभयो, सबैसँग विवाह गर्नुभयो। 16,000लाई एकसाथ विवाह गर्नुभयो। अनि विवाह मात्र गरेर त भएन, विवाह मात्र गरेर त जसले पनि गर्न सक्छ। तर उहाँले के गर्नुभयो, तत्काल द्वारिकामा लैजानुभयो। द्वारिकामा लगेर उनीहरूका लागि त राम्रो बस्ने स्थान हुनु पर्यो नि त। तत्काल उहाँले महलहरू बनाउनु भयो, सामान्य घरहरू होइनन्। त्यो महल जहाँ चाहिँ जुन ठाउँमा आजभोलि ढुङ्गा टाइलहरूले हामीले घर बनाउँछौँ, त्यहाँ ढुङ्गा टाइलले घर बनेनन्, त्यहाँ चाहिँ बहुमूल्य रत्नहरूले घर बने। त्यहाँका टाइलहरू चाहिँ बहुमूल्य रत्नहरू जडित थिए हैन। त्यस्ता वैदुर्य मणि, विभिन्न किसिमका अद्भुत ती अद्भुत रत्न जडित त्यो जुन महलहरू बने पछाडि सबै रानीहरूलाई जसलाई विवाह गर्नुभयो कृष्णले 16,000, उनीहरूलाई एउटा दरबार दिएर यस्तो सम्मानित स्थान दिनुभयो कि उनीहरू बाँचुन्जेल कहिल्यै पनि अभावमा बाँच्नु परेन, कहिल्यै पनि उनीहरू चाहिँ त्यो डिप्रेसन, तनावमा, शोषणमा बाँच्नु परेन। र यस्ता कृष्णमाथि मान्छेहरूले के प्रश्न गर्छन्, के चाहिँ औंला ठडाउँछन् भन्दाखेरि कृष्णले 16,000लाई बिहा गरे। ए बाबा 1600 भन्छन्, आज 16,000 भन न, 1600 भनेको त थोरै भयो। 16,000लाई विवाह गर्नुभएको एकसाथ। र यस्ता कृष्णमाथि जब मैले हिजो यस्ता धेरै कमेन्टहरू जन्माष्टमीको अवसरमा जहिले पनि आउँछन्, अनि मलाई चाहिँ साँच्चै नै एउटा रगत तात्ने वातावरण भन्छ नि। अब के गर्ने, मान्छेको अज्ञान त छ, तर रगत तात्ने भनेर हामी मुक्का हान्न जाने कुरा त भएन। अज्ञानलाई काट्ने के लिए ज्ञान लियो। र यदि कसैलाई यो ज्ञान छैन भने उनीहरूले चाहिँ कृष्णको चरित्रमाथि प्रश्न उठाउनु हुँदैन। हामी आज चर्चा गर्छौं कृष्ण चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले नाच्नुभयो। बाल्यकालमा उहाँले एउटा यस्तो अद्भुत नाच्नुभयो। आजभोलि यी पछिल्लो समय यो मिडियाका मान्छेहरू, जसलाई चाहिँ कतिपय मान्छेहरू, सबै होइन, उनीहरूलाई देख्दा पनि घिन लाग्छ मलाई खासमा। किन भन्दाखेरि अलिकति काहीँ केटा र केटीहरूको हुन्छ नि सम्बन्ध, त्यो सम्बन्ध भएको थाहा भयो भने त्यसलाई टाइटल के बनाउँछन् भन्दाखेरि रासलीला भयो रे। त्यो फलानु केटा र केटीले फलानु ठाउँमा रासलीला गरे भनेको उनीहरूले शारीरिक सम्बन्ध राखे भनेर जनाउनलाई के शब्द प्रयोग गर्छन्, रासलीला। एउटा फिल्ममा, हिन्दी फिल्ममा एकदम फेमस गीत आएको थियो, सुन्दिन भन्दा पनि आजभोलि मिडिया यस्तो छ कि ट्याक्कै आउँछ हैन। ओ करे तो रासलीला, मै करू तो क्यारेक्टर ढिला साला, यस्तै के थियो भनेपछि मान्छेको हालत हो। वास्तवमा त्यही हो सत्य कुरा चाहिँ। भगवानले गर्दाखेरि त्यो नृत्य गर्दाखेरि रासलीला हुन्छ। किन? हामीले गर्दाखेरि हाम्रो चरित्रमाथि दाग लाग्छ। किन भन्दाखेरि शास्त्रमा यति प्रमाणहरू व्यक्त भएको छ, यस्ता वैज्ञानिक प्रमाणहरू हामीले अहिले पनि भेट्न सक्छौं कि कसैलाई यदि विज्ञानको एकदमै ठूलो तर्क दिन मन लाग्छ, विज्ञानमा आधारित भएर गर्न मन लाग्छ भनेपछि श्रील प्रभुपादजीका शिष्यहरू जो कैयौं शिष्यहरू वैज्ञानिक थिए। अहिले पनि म आफै पनि विज्ञानको विद्यार्थी हो र अरू सयौं हजारौं व्यक्तिहरू जो विज्ञानमा कोही मास्टर डिग्री गरेका छन्, कोही विद्यावारिधि गरेका छन् र उनीहरू चाहिँ पूर्ण रूपमा कृष्णको भक्तिमा लागि परेका छन्। के उनीहरूलाई त्यो त्यहाँ विज्ञान नदेखेको भए लाग्थ्यो होला? लाग्ने थिएनन्। सो त्यही भएर आजभोलि मान्छेहरूले विज्ञानका कुरा गरेर यो रूढिवाद, पुराना कुराहरू, पहिलाका जमानाका कथाहरू नगर भन्ने खालका कुरा कमेन्ट गर्छन्। तर उनीहरूलाई विज्ञानको ब थाहा छैन, साइन्सको स थाहा छैन। तर उनीहरूका कमेन्ट के हुन्छन् भन्दाखेरि ब र विज्ञान र साइन्स। ए बाबा के हो विज्ञान, के साइन्स हो? उनीहरूलाई बाहिरबाट हेर्दाखेरि विज्ञान र साइन्स भनेको चाहिँ पुरा त चमत्कार जस्तो लाग्छ।
तर भित्रपट्टि जो विज्ञानको विद्यार्थी छ उसलाई थाहा छ कि विज्ञान के हो भनेर। त्यही भएर सबै कुरालाई विज्ञानको तोलामा राखेर विज्ञानको तराजुमा राखेर मात्र नै हेर्न मिल्दैन। किन भन्दाखेरि आधुनिक विज्ञान सुरु भएको केही सय मात्र भयो, केही शताब्दी मात्र बित्यो, तर वैदिक विज्ञान सृष्टिको अनादिकालदेखि अनन्तसम्म चल्छ। ज्ञानम तेहम सविज्ञानमिदं वक्ष्यामि अशेषतम इसगत्वने भन्ने ज्ञातव्यम अविशासिते हैन। यो जुन ज्ञान विज्ञान यो जति पनि छ भगवानले यसरी दिनु भएको छ कि यो जानेपछि संसारमा जान्नलाई शेष ज्ञान विज्ञान केही पनि बाँकी रहँदैन। यो परम पवित्र ज्ञान हो। राज विद्या राजगुह्यम पवित्रमिदम उत्तमम प्रत्यक्ष आगमन धर्मम सुसुखम कर्तुमव्यम। गीतामा 700 वटा श्लोकाहरू छन् र ती 700 वटा मात्र श्लोका भनेको 700 वटा लाइनले मानव जगतलाई अनादिकालदेखि निर्देशित गर्दैछ। त्यो पनि केसको मार्गमा? धर्मको मार्गमा, सत् चरित्रको मार्गमा, कर्मको मार्गमा। भगवान कृष्णले बोलेका 700 वटा श्लोका जसले व्यक्तिलाई चरित्रको मार्गमा खडा गरिदिएको छ त्यो भगवान के अचरित्रवान अथवा अनैतिक हुनुहुन्छ होला? हुनु हुँदैन। त्यही भएर कृष्ण चाहिँ रास नृत्य गर्नुभयो, तर त्यो रास नृत्य सबैभन्दा उत्तम सबैभन्दा सर्वोत्तम लीला हो। र भगवान श्री कृष्णले जुन रास नृत्य गर्नुभयो नि त्यसमा भगवानको चरित्रमाथि प्रश्न उठाउने क्वेसन मार्क्स राख्ने एउटा पनि कुना छैन। मान्छेहरूलाई थाहा छैन कृष्ण जब गोपीहरूसँग नाच्नु भयो नि त्यो बेलामा भगवान श्री कृष्ण जब गोपीहरूसँग नाच्नु भयो जम्मा 8 वर्षको हुनुहुन्थ्यो। उनीहरूलाई थाहा छैन 8 वर्षको बालक आजभोलि पनि कहिलेकाहीँ तीज तिहार अथवा विभिन्न महोत्सव हुन्छन् त्यो बेलामा एउटा केटा गएर अरू केटीहरूसँग धेरै केटीहरूसँग एकसाथ नाचेको हुन्छ। अब त्यो केटालाई चरित्रवान भन्छ समाजले? चरित्रहीन भन्छ? भन्दैन नि। त नाच्न मिल्छ, त संस्कृति रक्षा गर भनेर भनिरहेका हुन्छौँ। ठुलै व्यक्तिहरू त नाचिरहेका हुन्छन् आजभोलि हैन, बुढा मान्छेहरू त नाचिरहेका हुन्छन् हैन, युवतीहरूसँग हैन, पुरा शरीर मर्कै। तर कृष्ण कहिले नाच्नु भएको? 8 वर्षको उमेरमा। त्यो नृत्य पनि फेरि अद्भुत नृत्य थियो। यो संसारको कामुकताले भरिएको नृत्य थिएन। रास नृत्यलाई चाहिँ आत्मा र परमात्मा बीचको अद्भुत नृत्य भनिन्छ। त्यस्तो नृत्य संसारमा हामीले कहिल्यै कहीँ पनि देखेका छैनौं। त्यो एउटा यस्तो आध्यात्मिक नृत्य हो जुन चाहिँ संसारमा त्योभन्दा सर्वश्रेष्ठ केही पनि छैन। र कृष्ण कहिले नाच्नु भयो? जम्मा 8 वर्षको हुँदाखेरि। 8 वर्षको बच्चालाई गएर सोध्नुहोस् उसको भावना उसको मनमा चाहिँ कुनै पनि त्यस्ता मैथुन भावनाहरू आएका पनि हुँदैनन्। कतिको सबैलाई केटाकेटी उनीहरूले लगभग समान देख्छन्। ल कृष्णले चाहिँ अलि फरक हुनुहुन्थ्यो, पृथक हुनुहुन्थ्यो, केही अलि एक्स्ट्रा अर्डिनेरी भएर आयो कि त्यस्तो भावना भनेर भन्ने भने चाहिँ कृष्णलाई त्यो भित्र मनमा जुन इच्छा छ नि त्यो इच्छा पूर्ति गर्नका लागि अरू केटीहरूसँग नाच्नै पर्दैन। कृष्णको हुनुहुन्छ अप्तकाम हुनुहुन्छ। जब स्वर्गका राजा इन्द्रले कृष्ण जब नरनारायण रूपमा बद्रिका आश्रममा तपस्या गर्दै हुनुहुन्थ्यो त्यो तपस्या भङ्ग गर्नलाई एउटी अप्सरा पठाइदिनु भयो। एकदम सुन्दर अप्सरा। त्यो अप्सराको पछाडि देवी देवताहरू पनि नतमस्तक हुन्थे। तर जब ती अप्सरा आएर पाउजु बजाउन लाइन, नाच्न लाइन, शरीर प्रदर्शन गर्न लाइन भगवान विचलित हुनु भएन। उहाँले चाहिँ आफ्नो जुन खुट्टामा यो जुन खुट्टाको भागमा जसलाई चाहिँ उरु भन्छ त्यहाँ चाहिँ यसो प्याट्ट पारेर त्यहाँबाट एउटी यति सुन्दर अप्सरा बनाउनु भयो कि त्यो अप्सरा प्रकट भएपछि त अरू अप्सराहरू त लाजले मुख लुकाउन लागे। किनभने त्यति सुन्दर हुनुहुन्थ्यो। र ती अप्सराको नाम के थियो? उर्वशी। भनेपछि जसले शरीर प्याट्ट पारेको भरमा उर्वशी जस्ता अप्सराहरू जन्मन्छन् उहाँलाई चाहिँ अरू केटीहरूसँग गएर नाच्नलाई केही जरुरी थियो? त्यो इच्छा पूरा गर्नलाई जरुरी थियो? थिएन। कृष्ण हुनुहुन्छ यदुपति। उहाँको वंशमा एकजना व्यक्ति यस्तो छैन जो चाहिँ चरित्रहीन होस्। त्यो चरित्र युक्त वंशमा भगवान श्री कृष्ण चाहिँ सबैको शिरोमणि भएर जन्मिनु भयो, शिरोमणि भएर अवतरित हुनुभयो। जसले चाहिँ त्यो वंशको इज्जत धान्नु थियो उहाँ चाहिँ गएर अनैतिक कार्य गर्नुभएको होला जो आफै यदुपति हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि सुव्रत फेरि हेर्नुहोस् कृष्णको बारेमा पोजिटिभ कमेन्ट गर्ने व्यक्तिहरू कस्ता छन्? सुखदेव गोस्वामी जस्तो, जसलाई चाहिँ जन्मने बित्तिकै यो केटा केटी संसारका यो घिनलाग्दा क्रियाकलापहरू प्रति घिन लागेर उहाँ चाहिँ के गर्नुभयो? जन्मदाको दिनमै घर छोडेर के गर्नुभएको थियो? जंगल जानुभएको थियो। अनि पछाडि धेरै मुस्किलले सुखदेव गोस्वामीलाई आफ्ना बुवा वेदव्यासले के गर्नुभयो? बल्ल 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 फकाई फुलाई उहाँले घरमा ल्याउनु भयो। अनि ती सुखदेव गोस्वामी जसलाई चाहिँ यो केटा र केटीको जुन यो संसारको यो घिनलाग्दो सम्बन्ध देख्दाखेरि
उहाँ चाहिँ भाग्नु भएको थियो। उहाँले चाहिँ श्रीमद् भागवतको चर्चा गर्नुभयो। श्रीमद् भागवत जस्तो निष्कलङ्क शास्त्रको चर्चा गर्नुभयो र जहाँ के चर्चा गर्नुभयो भन्दा कृष्ण र गोपीहरूको नृत्य। ती सुखदेव गोस्वामी जसले केटा र केटीको जस्तो यो संसारको घिनलाग्दो क्रियाकलाप हरकत हुन्थ्यो भने त्यसलाई चाहिँ भागवत जस्तो ग्रन्थमा चर्चा गर्नुहुन्थेन। उहाँलाई थाहा थियो कि यो चाहिँ सांसारिक घिनलाग्दो क्रियाकलाप होइन, यो चाहिँ आध्यात्मिक सर्वोत्कृष्ट क्रियाकलाप हो। त्यही भएर उहाँले भागवतमा यो ज्ञानलाई के गर्नुभएको छ, वैज्ञानिक हिसाबले प्रस्तुत गर्नुभएको छ। भगवान श्री कृष्ण हेर्नुहोस्, हामी चाहिँ कस्ता कस्ता व्यक्तिहरू कृष्ण भक्तिमा लाएर एकदम चरित्रहीन व्यक्ति चरित्रवान भएर निस्केका उदाहरणहरू हजारौं होइन लाखौं छन्। कृष्णको नाम जपे पछाडि हृदयमा पाप गर्ने प्रवृत्ति पनि हटेर जान्छ। आजको मितिमा मैले होइन, म आफैले पनि हेरौं, म चाहिँ हत्या हिंसा छोडेको होइन त्यो कयौं वर्ष भयो, 10औं वर्ष होइन, दर्जनौं वर्ष भइसके। तर म चाहिँ सानोमा त म पनि चराचुरुङ्गीहरू हत्या गर्नलाई मलाई पनि मजा आउँथ्यो होइन। रत्नकार जो चाहिँ यस्तो घोर पापी हुनुहुन्थ्यो, उहाँ चाहिँ के हुनुभयो, वाल्मीकि हुनुभयो। मृगारी जसले चाहिँ प्राणीहरूलाई जंगलमा गएर के गर्थ्यो, आधा काटेर आधा छोडिदिन्थ्यो, पुरै मार्ने थिएन। तडपी मरेको देखे पछाडि ऊ आनन्दित हुन्थ्यो। नारद मुनिले जब कृष्ण भक्तिको ज्ञान दिनुभयो, कृष्णको नाम जप्न सिकाउनु भयो, त्यसपछि मृगारी के भयो, महान शुद्ध भक्त भएर जन्मिए। जसले चाहिँ अब कमिला पनि कतै हिँड्दाखेरि मर्छ कि भनेर कमिलालाई बचाउन खोजिरहेको थिए। अनि आजभोलि हामीलाई साँच्चै नै कृष्ण भक्तको स्तर कस्तो हुन्छ भने शरीरमा रगत चुसेको मसेटलाई पनि मार्नका लागि हात अगाडि बढ्दैनन्, काँप्छन्। यसो के गर्ने, किन मार्ने, उसको पनि आफ्नो काम हो, उसलाई पनि भोक लाग्यो, खाना आयो। त्यही भएर के गर्छन् कृष्ण भक्तले, हो शरीरमा आयो त्यसलाई ल खा भनेर थाप्न त सकिँदैन, दुख्छ, के हटाउन त सकिन्छ नि, नमारिकन। हो जसले चाहिँ मछेट मार्नलाई पनि यस्तो सोच्छन्, जो भक्तहरू, जो व्यक्तिहरू एउटा समयमा चाहिँ अरू ठुला ठुला प्राणीहरूलाई समेत मार्नलाई अब हिचकिचाउन्थेनन्। यो परिवर्तन केले ल्याउँछ भन्दाखेरि कृष्ण भक्तिले ल्याउँछ, कृष्णको नामले लिन्छ। कृष्णको नामले चेतो दर्पण मार्जनम भव महादवाग्नि निवार्पणम श्रेय कैरव चन्द्रिका वितरणम विद्या वधु जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पुणामृता स्वादनम सर्वात्म परम परम विजयते श्री कृष्ण संकीर्तनम। जसको नाम जपेर चाहिँ हृदयका यी सबै कल्मशहरू, पाप गर्ने प्रवृत्ति नष्ट हुन्छन्, जसले चाहिँ सबैलाई पवित्र बनाउनुहुन्छ, सफा बनाउनुहुन्छ, प्योर बनाउनुहुन्छ, त्यो भगवान के आफै अपवित्र हुनुहुन्छ। जसको नामले मान्छेलाई पवित्र बनाउँछ ऊ आफै अपवित्र होला। जस्तो कि हामीले एउटा भुइँ सफा गर्ने बेलामा एकदमै फोहोर बमिट गरेको, उल्टी गरेको त्यो उल्टीले युक्त टालो लिएर सफा गर्छौं कि सफा टालो पहिला पानीमा धोएर सफा टालोले चाहिँ अनि पुस्न सुरु गर्छौं। अन्त सफा टालोले मतलब के गर्छौं, हामी भुइँ पुस्छौं। किन फोहोरले लिएर पुस्यो भने त त्यो सफा हुँदै हुँदैन, झन् फोहोर हुन्छ। कुनै पनि कुरालाई सफा गर्नु छ भने त्यो सफा गर्नलाई चाहिने सामान चाहिँ सफा हुनुपर्छ। कृष्णको नामै यति सफा छ, त्यही भएर यस्ता कैयौं घटनाहरू हामीहरूले देख्न सक्छौं कि हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघमा एकपटक के भयो भन्दाखेरि 21 वर्षको व्यक्ति युवा ऊ चाहिँ अब खासमा इस्कनमा प्रवेश गर्नु पूर्व, यो हरे कृष्ण अभियानमा प्रवेश गर्नु पूर्व चाहिँ ऊ चाहिँ ठूलो माफिया डन थियो। माफिया डन पनि यस्तो थियो कि 21 वर्षको उमेरमा, जम्मा 21 वर्षको उमेरमा उसले 7 वटा व्यक्तिलाई हत्या गरिसकेका थियो। सिरियल किलर थियो। ड्रगको चाहिँ अन्तर्राष्ट्रिय जुन सञ्जाल छ नि, यो ड्रग बेच्ने ओर्ने, त्यसको चाहिँ एकदम ठूलो माफिया डन थियो। तर उसलाई चाहिँ अब पछाडि यसले यस्तो गरेको छ भनेपछि इन्टरपोलले के गर्छ, नोटिस जारी गर्छ र कहीँ पनि उसलाई अपहरण गर्ने भनेर संसारको प्रहरी उसको पछाडि लाग्छ। अनि त्यो बेलामा ऊ भाग्दै जाने क्रममा कहाँ भाग्ने त भनेर एकचोटि यो अमेरिकातिर त्यहाँ चाहिँ हरे कृष्णका भक्तहरू हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण पुरा कीर्तन गर्दै रोडमा निस्केका थिए हैन। पुरा अचम्मैको यो गेरु वस्त्र धोती कुर्ता लगाएर। आजभोलि यो ठाउँमा चाहिँ हामी एकदम टपलेस बटमलेस भयो भने के क्या होला भनेर मान्छेहरू चाहिँ आफूलाई एकदम ठुलो मान्छन्। तर पश्चिमा देशहरूमा हेरौं त आजभोलि पुरा साडी धोतीको प्रचलन कस्तो राम्रो छ हैन, निधारभरि तिलक लगाइरहेछन्। तर आजभोलि
हेर्नुहोस्, प्राचीन कालमा यहाँ पछाडि टुप्पी हुन्थ्यो। यो यति वैज्ञानिक छ, विज्ञानको विद्यार्थीको हिसाबले त्यसलाई हामीले कति तर्क दिन सक्छौं किन यहाँ टुप्पी छ त, यो वैज्ञानिक कुरा हो। तर आजभोलि मान्छेले कसैले यहाँ टुप्पी निकाल्छन्, कसैले पछि टुप्पी निकाल्छन्। ए बाबा, संसार अचम्मको दिशामा गइरहेछ, दिग्भ्रमित भइरहेछ। भनेपछि पश्चिमा देशहरूमा आजभोलि यो वैदिक संस्कृति प्रति रुचि बढिरहेछ, जो चाहिँ एकदम विद्वान वर्गहरू हुन्। र हामी चाहिँ यो शास्त्रमाथि के गर्दैछौँ, प्रश्न चिन्ह उठाउँदैछौँ। र त्यहाँ त्यो 1900 भनेको आजभन्दा धेरै 30-40 वर्ष अगाडिको घटना हो। भनेको यो चाहिँ 20औं शताब्दीको कुरा थियो। अहिले त 21औं शताब्दी चलिरहेछ, 20औं शताब्दीको कुरा थियो। र त्यो बेलामा जब ती हरे कृष्ण भक्तहरूलाई देख्छ, त्यो माफिया डनले के सोध्छ 21 वर्षले भन्दाखेरि पुलिसबाट लुक्नका लागि सर्वोत्तम ठाउँ यही हो। तत्काल के गर्छ, धोती कुर्ताहरू उसले जस्तै तिनै भक्तहरूले जस्तै बनाउँछ, अनि गएर चाहिँ आश्रममा मलाई पनि राख्नुहोस् भनेपछि त अब आश्रमका गुरुहरूलाई त थाहा भएन यो त माफिया डन हो भनेर, कस्तो राम्रो भगवत भक्तिले युक्त रहेछ भनेर आश्रय दिनुभयो। अनि आश्रय दिएपछि आश्रममा मन्दिरमा बसेपछि त नियम पालना गर्नु पर्यो नि, पर्यो कि परेन? नियम पालना गर्दै अब बिहान अरूसँगै उठ्नु पर्यो, अरूले जे गर्छन् त्यही गर्नु पर्यो, नत्र त मन्दिरमा बस्न पाइँदैन। माला जप्नु पर्यो, हरे कृष्ण जप गर्नु पर्यो। 6 महिनापछि के हुन्छ, ऊ चाहिँ टोटल्ली परिवर्तन हुन्छ क्या। जसलाई सरकार हैन अन्तर्राष्ट्रिय समुदाय लाग्दाखेरि ऊ परिवर्तित भएको थिएन, 6 महिना भक्तहरूसँग बस्दा ऊ यति परिवर्तित हुन्छ, यति शुद्ध हुन्छ कि उसलाई चाहिँ आफ्नो पूर्व जीवनदेखि घृणा लाग्छ। अहिलेसम्म पनि उसले आफ्नो परिचय खुलाएको छैन। अन्तमा चाहिँ त्यो मन्दिरका गुरुलाई गएर भन्छ कि हेर्नुहोस् गुरु, म त खासमा यहाँ एकदम घोर अपराधी, क्रूर सिरियल किलर हैन, यो माफिया डन यस्तो व्यक्ति हो। हजुरको मन्दिरमा त म लुक्नलाई आएको, तर के भयो 6 महिनामा त मलाई चाहिँ मैले जुन कुकृत्य गरिरहेको थिएँ यो देखेर आफैलाई घृणा लागिराखेको छ भनेर उसले आफ्नो जुन के गर्छ, आत्मसमर्पण गरे पछाडि गुरुले के गर्नुहुन्छ, धन्यवाद, अब तँलाई अब पुलिसले देखेको छैनन् गरे, थाहा छैन, बस भन्नु हुँदैन, तत्काल जा मूर्ख हैन, यत्रो अपराधी भएर अपराध लुकाउन खोजेको, गएर पुलिससँग आत्मसमर्पण गर भनेर पठाइदिनु भयो गुरुले। पुलिसलाई गएर आफै, जसलाई खोज्नका लागि संसारमा दर्जनौं देशहरूमा पुलिस परिचालित थिए, ऊ आफै गएर आत्मसमर्पण गर्छ। वास्तविक घटना। अनि भन्छ कि म चाहिँ यस्तो ड्रग ऊ थिएँ हैन, पेडलर थिएँ, मैले चाहिँ यत्रो माफिया डनको रूपमा कति मान्छेलाई मारे, के गरेँ, म चाहिँ आज मेरो जुन अपराध छ कबुल गर्नलाई आएको भनेपछि त पुलिस समेत दङ पर्छ। किन अहिले त भक्त भेष भएर गइसकेको छ, कसरी त्यस्तो भएको होला त भनेर प्रश्न सोध्ने बेलामा उसले भन्छ कि तपाईहरुले मलाई यो ठाउँमा लखेट्ने बेलामा त्यहाँ भक्तहरूलाई देखे हरे कृष्णका हैछन्, अनि उनीहरू अचम्मैका लाग्यो र लुक्नलाई सजिलो छ भनेर तिनीहरूसँग छिरेको त 6 महिनामा त म त के भएँ परिवर्तित भएँ। मलाई त त्यो कुकृत्यदेखि घृणा लागेर आयो र मैले त्यहाँको गुरुलाई मेरो वास्तविकता खोले पछाडि उहाँले चाहिँ भन्नुभयो, अनि म आएँ आत्मसमर्पण गर्नलाई। अनि ती पुलिसहरू समेत 3 छक पर्छन्, जसलाई उनीहरूले नर्मल्ली ऊ त्यसै गरेर लुकेको भए उसलाई भेट्न असम्भव थियो। अनि उसमा आएको परिवर्तन देखेर उसको अपराधलाई समेत पछाडि कानुनी रूपमा के हुन्छ, माफ हुन्छ र अनि ऊ अहिले पनि विभिन्न यसै गरेर सामाजिक कार्यहरूमा संलग्न भइराखेको छ। भनेपछि भक्त भेषमा। भनेपछि जसले त्यस्तो माफिया डनलाई 6 महिना पछाडि त्यो नामले, कृष्णको नामले त्यति परम पवित्र बनाउन सक्छ, के कृष्ण आफै अपवित्र हुनुहुन्छ होला? त्यसमा पनि भगवान कृष्ण जहिले पनि हामी जस्तो सामान्य मान्छेको जस्तो हतकडी लागेको जस्तो सबै नियमले बाँधिन जरुरी नै छैन। किन उहाँ परम पुरुष हुनुहुन्छ, परम पुरुषोत्तम हुनुहुन्छ। जस्तो कि हामीहरूले, जस्तो कि यो नालीहरूमा फोहोर बगिरहेको हुन्छ, पानी, फोहोर पानी, त्यो फोहोर पानीलाई हामीले छोयौं भनेपछि बिरामी हुन्छौं, त्यो पानी खायौं भनेपछि बिरामी हुन्छौं। तर यसका लागि धेरै मान्छेहरूले कृष्णले हामी जस्तै नैतिकवान हुनुपर्छ भन्नु के हो भनेपछि हामी कहिलेकाहीँ रोडमा गाडी चलाउँछौँ कि चलाउँदैनौँ? गाडी चलाउने बेलामा ट्राफिक लाइटहरू हुन्छन्, रातो हैन, पहेँलो, हरियो, यो सिग्नलहरू हुन्छ कि हुँदैन? अनि मैले गाडी चलाउने बेलामा ठ्याक्कै त्यो जेब्रा क्रसिङ अथवा कुनै ठाउँमा त्यो ट्राफिक लाइट भएको ठाउँमा पुगेपछि रातो बल्यो भनेपछि मैले गाडी चलाउन मिल्छ कि मिल्दैन? अघि बढ्न मिल्छ कि मिल्दैन? रोक्नु पर्छ कि पर्दैन? मलाई नियम लागू हुन्छ कि हुँदैन? यदि मैले रोकिन र सरासर अगाडि गएँ भने के हुन्छ? मलाई ट्राफिकले अब चिट्कार्छ। अझै मानिन भने झन् बढी मेरो सजाय थपिँदै जान्छ। तर त्यही बेलामा एउटा कार जो भुइँमा रोडमा हिँड्दैछ, ट्राफिक लाइट बलेपछि रोकियो, अनि माथि त्यसको सिधा माथि त एउटा हेलिकप्टर अथवा जहाज पनि गइरहेको,
अनि त्यो जहाजलाई अब त्यो कारवालाले के सोच्दैछ भन्दाखेरि मैले चाहिँ यहाँ रातो बत्ती बलेपछि रोक्ने तैँले चाहिँ नरोक्ने मूर्ख भन्न मिल्छ? रातो बत्ती बलेको देखेनस् भन्न मिल्छ कि मिल्दैन? त्यो माथिलाई माथिबाट उडेको हवाई जहाजलाई मिल्दैन। त्यो हवाई जहाजका लागि यो नियम होइन। जुन हामीले संसारका सामान्य मान्छेका लागि नीति नियम बनाएका छौँ नि, सबै भगवानमाथि त्यही लागू हुनुपर्छ भनेर भन्न मिल्दैन। किन भन्दाखेरि भगवान सुप्रिम हुनुहुन्छ। अनि त्यसै गरेर यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि हेर्नुहोस्, म अर्को पनि उदाहरण दिन्छु। एउटा कम्पनीमा के हुन्छ, पार्किङ हुन्छ, हो कि होइन? त्यो पार्किङमा त्यहाँ त्यो प्राइभेट कम्पनी हो, प्राइभेट कम्पनीमा के हुन्छ, त्यो गाडीहरू पार्किङ गर्नका लागि भनेर निश्चित ठाउँ तोकेको हुन्छ र कुनै ठाउँ हुन्छ जसलाई चाहिँ नो पार्किङ एरिया पनि भन्छ। त्यो कम्पनीका कर्मचारीहरू अथवा कोही पनि व्यक्तिहरूले चाहिँ नो पार्किङ जोनमा राख्यो भनेपछि दण्ड सजाय पाउनु पर्छ कि पर्दैन? तर त्यो कम्पनीको मेन बोस गएर नो पार्किङमा गएर राखिदियो, अब कसले सजाय दिन सक्छ? उसलाई राख्न मिल्छ कि मिल्दैन? सक्छ कि सक्दैन? अनि भगवान जसले यो चराचर जगत बनाउनु भयो, यो पार्किङ सार्किङ नो पार्किङ सब जसले बनाउनु भयो, हामी उसलाई चाहिँ प्रश्न गर्दैछौँ कि किन पार्किङ जोनमा नराखेको, किन नो पार्किङ जोनमा राखेको भनेर चाहिँ प्रश्न गर्दैछौँ। यो चाहिँ हाम्रो एकदम कनिष्ठता झल्किने कुरा हो। तर त्यसो हुँदाखेरि भगवानले जुन यो रास नृत्य गर्नुभयो नि, यसबाट त उहाँको महानता झल्किन्छ, सुप्रिमेसी झल्किन्छ। अनि अर्को कुरा, मान्छेहरूलाई थाहा छैन कि भगवान श्री कृष्णले किन विवाह गर्नुभएको हो त, किन ती गोपीहरूसँग गएर नाच्नु भएको अथवा विवाह गर्नुभएको, उनीहरूलाई थाहा छैन यो कुरा। भगवान रामचन्द्र त्रेता युगमा करिब 10 लाख वर्ष पहिला, कृष्ण आउनुभन्दा पहिला जब उहाँ रामचन्द्र रूपमा आउनु भएको थियो, त्यो बेलामा दण्डकारण्य जंगलमा वनवासको समयमा जाने बेलामा त्यहाँ पुरा मुनिहरूले, ऋषि मुनिहरूले चाहिँ कृष्णलाई प्राप्ति गर्नलाई, भगवान प्राप्ति गर्नलाई तपस्या गरेर बसेका थिए। जब परम पुरुष भगवान श्रीराम त्यो ठाउँ हुँदै जानुभयो, उहाँको सुन्दरताले उहाँ यति आकर्षित हुन्छन् कि उनीहरू अति आकर्षित हुन्छन्। त्यस पछाडि आफूले खोजेको हृदयको चाह अगाडि भेटे पछाडि उनीहरूले भगवानलाई अनुरोध गर्छन्, हे राम, हामीलाई चाहिँ शरीर स्त्रीको बनाइदिनुस् अनि विवाह गर्नुस्, हामी हजुरसँग विवाह गर्न चाहन्छौँ, हजुरसँग नाच्न चाहन्छौँ, माधुर्य रसमा सेवा गर्न चाहन्छौँ भनेर भनेपछि रामचन्द्र भगवानले सोच्नुभयो। त्यो बेलामा रामचन्द्र भगवान एक पत्नी व्रत, एउटा मात्र पत्नी धारण गर्ने व्रत लिनुभएको थियो, मर्यादालाई स्थापना गर्न आउनुभएको थियो। अनि उहाँले भन्नुहुन्छ सम्भव छैन। किन? मेरो यो चोटिको अवतारण एक पत्नी व्रत धारण गर्नका लागि भएको। जस्तो अवस्थामा हेर्नुहोस्, सीता महारानीले छोडेर जानुभयो, अग्नि परीक्षा भयो, तर पनि रामले चाहिँ सीता महारानीको अलावा अर्को कसैलाई राख्नु भएन। जब सीता महारानी धरतीमा विलीन हुनुभयो, तब सीता महारानीकै एउटा प्रतिमा मूर्ति बनाएर जहिले पनि उहाँलाई नै पत्नीको रूपमा, जहिले पनि यज्ञ आदि इत्यादि हुने बेला सँगसँगै राख्नुहुन्थ्यो। इभन शरीर छोडेर गइसकेपछि पनि त्यस्तो व्रत धारण गर्नुभएको थियो रामचन्द्र भगवानले। अनि उहाँले भन्नुहुन्छ, होइन मुनिवर, मैले यो इच्छा पूरा गर्न सक्दिनँ, हजुरहरूसँग विवाह गर्न सक्दिनँ। तर उनीहरू चाहिँ रुन सुरु गर्छन्, उनीहरूले क्रन्दन गर्न सुरु गर्छन्। अनि भन्नुहुन्छ कि हजुरहरूको यदि इच्छा नै छ भने द्वापर युगमा जब म कृष्ण स्वरूपमा अवतीर्ण हुनेवाला छु, त्यो बेलामा हजुरहरूको इच्छा पूरा गरिदिन्छु भनेर। हेर्नुहोस्, 10 लाख वर्ष अगाडि दिएको वचन 10 लाख वर्ष पछाडि सम्झेर के गर्नुभएको छ, त्यो वचनलाई पूरा गर्नुभएको छ। हामी हिजो बोलेकोलाई आज पूरा गर्दैनौँ भने हामीले यस्ता व्यक्तिहरू, हिजो होइन एकछिन अगाडि बोलेको कुरालाई एकछिन पछाडि आफैले गलत साबित गर्छौँ। र यस्तो दुई जिब्रे व्यक्तिहरूले चाहिँ कसको चरित्रमाथि प्रश्न चिन्ह उठाउँदैछौँ? भगवान कृष्णको चरित्रमाथि। बाबा जसले 10 लाख वर्ष अगाडि दिएको वचन 10 लाख वर्ष पछाडि सम्झेर पूरा गर्नु भएको छ, त्यस्ता भगवानलाई च्यालेन्ज दिने व्यक्तिहरू जसले चाहिँ बोल्दा बोल्दै अगाडि 1 सेकेन्ड 2 सेकेन्ड अगाडि बोलेको कुरालाई आफैले खण्डन गर्छन्। र हैन त्यस्तो स्थिति छ। रघुकुल रीति सदा चलिआए, प्राण जाए पर वचन नै जाए। पहिला वचन जाने थिएन, प्राण बरु बलिदान गर्न सक्थे, बोलेको वचनलाई सत्य साबित गरेरै छोड्थे। तर आजभोलि कहाँ रघुकुल नीति? आजभोलिको नीति के छ? वचन जाए प्राण नै जाए। वचन जाओस्, प्राण त बचाउनै पर्छ, हर हालतमा पनि बचाउनु पर्छ भन्ने नीति भएकाले कसलाई चाहिँ प्रश्न उठाउँदैछन्? भगवान कृष्णलाई। त्यही भएर ती गोपीहरू मुनिचारी थिए, वास्तवमा मुनिचारी गोपी हुन् जोसँग कृष्ण नाच्नु भयो। र त्यसै गरेर भगवान श्रीकृष्ण चाहिँ परमात्मा हुनुहुन्छ। मान्छेले यो कुरा बुझेका छैनन्। हरेकको हृदयमा परमात्माको रूपमा निवासित हुनुहुन्छ। सर्वस्य चाहम हृदय सन्निविष्ट, जसको अवस्थितिले मात्र हामी बाँचेका छौं।
परमात्माको रूपमा केटाको शरीरभित्र नि केटीको शरीरभित्र नि कृष्ण नै हुनुहुन्छ। ती गोपीहरूको शरीरभित्र नि परमात्मा नै हुनुहुन्थ्यो। त्यो भित्र जहिले पनि सँगसँगै बस्दाखेरि कसैले प्रश्न नउठाउने, त्यो भित्र भएको परमात्मा एकछिन बाहिर आएर प्रकट भएर नाच्दाखेरि प्रश्न उठाउनु पर्ने केही छ? जहिले पनि सँगै हुनुहुन्छ त उहाँ। तपाईँ जसले प्रश्न उठाइरहनु भएको छ तपाईँ भित्र पनि परमात्मा रूपमा कृष्ण नै हुनुहुन्छ। खै त प्रश्न उठाएको? मान्छेले यो प्रश्न त उठाउँदैनन्। त्यही भएको भन्दाखेरि हामी यो पनि जरुरी छ बुझ्नलाई कि भगवान श्री कृष्ण अनैतिकवान हुनुहुँदैन। हृदयमा भित्र बस्नु भएको परमात्मा बाहिर आएर के गर्नु भएको छ? नाच्नु भएको छ। हृदयमा नाच्ने परमात्मा एकछिनलाई बाहिर प्रकट भएर नाच्नु भयो। अनि अर्को कुरा, धेरै मान्छेहरूलाई यो त थाहा नै छैन, यो चाहिँ धुवाँ ओड्ने तथ्य हो। जुन बेलामा कृष्ण वृन्दावनका जंगलमा गोपीहरूसँग नाच्नु भयो नि, त्यो बेलामा गोपीहरू आफ्नै घरमा आफ्नै बुवासँग आफ्नै आमासँग विवाह भएको थियो भने आफ्नै श्रीमानसँग सँगै खाटामा सुतिरहेको थिए, एउटै आसनमा। उनीहरू आफ्नै घरभित्र थिए। ती गोपीहरू उनीहरूको शरीर आफ्नै श्रीमानसँग थियो। श्रीमानसँगै मतलब उनीहरू एउटै आसनमा अथवा एउटै बिस्तारामा एउटै कोठामा शयन गरिरहेका थिए, शरीर त्यही थियो। तिनै गोपीहरूसँग कृष्ण नाच्नु भएको। कसरी नाच्नु भयो त रातिको समयमा जंगलमा भन्दाखेरि? कृष्ण उनीहरूको शरीरसँग नाच्नु भयो होइन, ती गोपीहरूको जुन आत्मा छ, जुन आध्यात्मिक शरीर छ, त्यहाँबाट निस्किएर चाहिँ परमात्मा कृष्णसँग आएर नाचे हो। कसैले यो तथ्य आजसम्म बाहिर कसैले भने हुन्छ त हैन? ठुला ठुला भागवतकारहरू पनि यस्ता कुराहरू अलिकति उनीहरूले त कृष्ण र केटा र केटीको जस्तो बनाउँदाखेरि मसलायुक्त हुन्छ त्यही कुरा गरिदिन्छन्, अनि त्यसैबाट अब विकृति बढिरहेछ। तर वास्तविक त यही हो कि जुन बेलामा गोपीहरू चाहिँ कृष्णसँग नाच्नु भयो उनीहरूको शरीर उहीँ थियो। के आएर नाच्यो त भन्दाखेरि आध्यात्मिक शरीर आएर नाच्यो। जस्तो उदाहरणका लागि यो हुन सक्छ, सम्भव छ भनेर भन्छौँ नि, सपनामा हामी सुतेको बेलामा हाम्रो शरीर एक ठाउँमा हुन्छ तर हामी चाहिँ सपनामा कहाँ कहाँ गएर नाचिरहेका हुन्छौँ। यो चाहिँ एउटा सानो क्ल्यू मात्रै हो। यसमा त यो त सपनाको स्थिति भयो। त्यसै गरेर जुन हाम्रो शरीरभित्र आत्मा छ, आध्यात्मिक शरीर छ, त्यो आध्यात्मिक शरीर यो भौतिक शरीर नहुँदा पनि बाँच्न सक्छ। र यो कुरालाई मान्छेले बुझ्दैनन्। आजभोलि विज्ञानले पनि यो शरीरभित्र केही न केही त्यस्तो तत्त्व छ, यो केवल यो रसायनले मात्र त यो शरीर बनेको होइन भनेर एउटा विज्ञानको छुट्टै संकाय विकास भइरहेछ, जसले चाहिँ एनडीई नियर डेथ एक्सपिरियन्सको पढिरहेछ, पास्ट लाइफ मेमोरी पिएमई स्टडी गरिरहेछ, ओबीई आउट अफ बडी एक्सपिरियन्स अध्ययन गरिरहेछ, टर्मिनल रेस्टलेसनेस भन्ने हुन्छ। त्यसमा चाहिँ मान्छेहरू के चाहिँ छ त यो तत्त्व त्यो पत्ता लगाउन खोजिरहेछ र आजको मितिसम्म पनि कुनै पनि वैज्ञानिकले त्यस्तो रसायन पत्ता लगाएका छैनन् जुन रसायनले जीवन आओस् यो मृत शरीरमा हैन। सुई हानेको भरमा मान्छे के होस्, प्राण सञ्चार होस्, त्यस्तो छैन। यो प्राणको आधार कुनै पनि विज्ञानलाई, आधुनिक विज्ञानलाई थाहा छैन। र हाम्रो वैदिक विज्ञानले के भन्छ, हामीसँग जुन चेतना छ त्यो चेतनाको एकमात्र कारण हाम्रो आत्मा हो। त्यो आत्मा जुन दिन शरीर छोडेर निस्किन्छ, जतिसुकै संसारका मै हुँ भन्ने वैज्ञानिकहरूले, डाक्टरहरूले पनि कुनै पनि रसायन प्रयोग गरेर बचाउन सक्दैनन्। त्यही भएर हाम्रो आध्यात्मिक शरीर कसको पत्नी हुनुहुन्छ? नित्य रूपमा आत्मा भनेको परमात्माको पत्नी हो। आफ्नी पत्नीसँग नाच्दाखेरि कसैलाई टाउको दुखाइ केही छ? अनि त्यसमा माथि पनि जसले गोपीहरू कोसँग नाच्नु भयो, कृष्णसँग नाच्नु भयो भनेर टाउको दुखाउँछन्, ती गोपीहरू तिनीहरूका बहिनी हुन्, दिदी हुन्? को हुन्? ए तिनीहरूका आफ्नै दिदी बहिनीसित नाच्नु भएको, आफ्नै दिदी बहिनीसँग नाचेको भए त यसो प्रश्न नै उठाउन मिल्यो। जसका दिदी बहिनी हुन् उनीहरूलाई टाउको दुखाइ छैन, अनि जसका केही पनि होइनन्, अझ जसलाई विश्वास पनि छैन, कृष्णको कथालाई दन्ते कथा भनिदिन्छन्, उनीहरूले चाहिँ फेरि के भन्छन्, यसरी गोपीहरूसँग नाचेको भन्छन्। त्यो चाहिँ बेकुफीको कुरा हो। एक नम्बर बेकुफी व्यक्तिले यस्ता कुराहरू गर्छन्। त्यही भएर कृष्ण वास्तवमा अरूका पत्नीहरूसँग नाचे होइन कि हामी कृष्णका पत्नीसँग नाचेको भन्न सुहाउँछ। किन? आत्मा त परमात्माकै पत्नी हो। पुरुष त केवल परमात्मा कृष्ण मात्रै हुनुहुन्छ, अरू त सबै स्त्री तत्त्व नै हो। यो हिसाबले हामी बुझ्न जरुरी छ। र अर्को कुरा हेर्नुहोस्, हामीलाई चाहिँ रोमान्टिक सिनहरू खुब मनपर्छ नि, फिल्म हेर्न मनपर्छ कि हैन? फिल्ममा एकदम मिलन विछोड प्रेम यी सबै मनपर्छ। अब के गर्ने, फिल्म हेर्न पठाउने त कृष्णले होइन, आफ्ना भक्तलाई चाहिँ त्यो रोमान्टिक सिन पनि देखाउनलाई के गर्नु भएको छ, पुरा नृत्य गर्नु भएको छ, प्रेमका अद्भुत लीला गर्नु भएको छ, ताकि यो संसारका फिल्म किन हेर्न पर्यो? कृष्णको त्यस्तो सच्चिदानन्दमय प्रेममय सम्बन्धको त्यो सिरियल अथवा त्यो सिन हेरे पछाडि हो। यसका लागि पनि भगवानले त्यो लीला गर्नुभएको। र हेर्नुहोस्, अचम्मको कुरा,
कृष्णमाथि प्रश्न चिन्ह उठाउनेले शिवजीलाई चाहिँ कतिपयले सम्मान गर्छु भन्ने पनि देखियो क्या कमेन्टमा। शिवजीलाई मैले ठिक मान्छु, किन पार्वतीसँग उहाँको राम्रै छ, तर कृष्णलाई मैले मान्दिनँ। तर बाबा शिवजीलाई हेर्नु, शिवजीले के गर्नुहुन्छ? शिवजी कृष्णको यो रास नृत्यमा नाच्नका लागि उहाँ चाहिँ पुरा आएर के गर्नुभएको थियो, गोपीहरूसँग अनुरोध गर्नुभएको थियो, मलाई पनि तिमीहरूसँग कृष्णको यो रास नृत्यमा नचाउ भनेर। पाउनु भएन। त्यहाँ गोपेश्वर महादेवको रूपमा के हुनुहुन्छ, उहाँ अहिले पनि सेवारत हुनुहुन्छ। नारद मुनि हैन गोपीको रूपमा आएर त्यहाँ भाग लिन खोज्नु भएको थियो, र लक्ष्मी समेत यो रास नृत्यमा चाहिँ जो भगवानकी साक्षात अर्धाङ्गिनी हुनुहुन्छ, गोपीहरूसँग नाच्नका लागि के गर्नु भएको थियो, गोपीहरू भएर नाच्नका लागि आउनु भएको थियो। तर ऐश्वर्य भावले गर्दाखेरि उहाँ चाहिँ त्यो रास मण्डलमा प्रवेश गर्न पाउनु भएन। ठुला ठुला देवी देवता शिव, ब्रह्मा, नारद, लक्ष्मी अथवा अरू पनि कति नाम लिऊ, उहाँहरू चाहिँ त्यो रास नृत्यमा भाग लिनलाई लालायत भएर आउनुहुन्छ, जसले चाहिँ हामीलाई यो संसारमा धर्मको नैतिकताको कुरा सिकाउनु भएको छ। उहाँहरू आफै जुन रास नृत्यमा भाग लिन आउनु भएको छ, के त्यो रास नृत्य अब अनैतिक होला? के हामी शिवजी भन्दा बढी जान्ने भयौं? शिवजीलाई थाहा नभएको कुरा हामीलाई थाहा भयो रे। ल त्यो त कस्तो भयो भनेपछि म भर्खरको विज्ञानमा यसो एसएलसी दिएर एसई दिएर +2 मा भर्ना भएँ, +1 मा भने 11 मा। अनि मैले चाहिँ अल्बर्ट आइन्स्टाइनलाई अब च्यालेन्ज गर्न लागेँ। त्यो अल्बर्ट आइन्स्टाइनले केही जाने छैन भने जस्तै भयो कि भएन? अल्बर्ट आइन्स्टाइन भन्दा आफूलाई चाहिँ श्रेष्ठ मान्यो क्या त्यो मान्छेले। अल्बर्ट आइन्स्टाइन हकिन्स जेसुकै भनौँ। अनि त्यस्तो तर्क देख्दाखेरि, उसको हरकत देख्दाखेरि मान्छेहरू हाँस्छन् कि हाँस्दैनन्? त्यसै गरेर यो फेसबुके वालाहरू जसले चाहिँ कृष्णको चरित्रमाथि प्रश्न उठाइरहेका हुन्छन्, र जो चाहिँ साँच्चै नै यो विषय जानेका व्यक्तिहरू छन्, जो भगवत भक्तिमा लागेका छन्, उनीहरूको त्यो हरकत देख्दाखेरि भक्तहरूलाई त्यही हाँसो मात्रै लाग्छ, उनीहरूको अज्ञानता देखेर। फुल इज रिकग्नाइज व्हेन ही स्पिक्स। त्यही भएर कृष्णमाथि लीलामाथि कमेन्ट गर्नु पूर्व मान्छेहरूले यो कुरालाई चाहिँ ध्यान दिउन्। किनभनेपछि कृष्ण अनैतिक हुनु हुँदैन। कृष्णको बारेमा केही नपढ्ने, गीता पढिया छ बाबा? भगवत गीता यथारूप पढेर हेर्नुहोस् न एकचोटि, जुन चाहिँ अहिले हार्वर्ड, अक्सफोर्ड जस्तो विश्वविद्यालयमा पढाइन्छ। अनि त्यस पछाडि थाहा हुन्छ कृष्णले कुन चाहिँ स्तरको ज्ञान दिनुभएको छ भनेर। हैन, आजभोलि मान्छेलाई कर्म गर्ने उत्प्रेरणा कहाँबाट मिल्छ? कर्मण्य एव अधिकारस्तु मा फलेषु कदाचनबाट। त्यो कसले दिनुभयो? यो आदर्शको सिद्धान्त कृष्णले दिनुभयो। आजभोलि यो समुदायमा, हाम्रो धर्म संस्कृतिमा जति पनि विकृति छन्, किन यो गीताको सार नबुझेर आजभोलि विभेदहरू भइराखेका छन् हैन? तल्लो जात उपल्लो जात, गीताको सिद्धान्त नबुझेर। यदि गीताको सिद्धान्त बुझ्ने भनेपछि त गीतामा भगवानले के भन्नुहुन्छ हैन? मान्छेको स्वभाव प्रकृति अनुसारको कार्य विभाजन हुन्छ र जन्मको हिसाबमा कोही ठुलो भएर आउँदैन। भगवानले यही कुरा पुष्टि गर्नुहुन्छ हैन? चतुर्वर्णमय सिस्टम, गुण कर्म विभाग छ, गुण र कर्मको आधारमा विभाजन हुन्छ। त्यही भएर एउटा शूद्र परिवारमा जन्मेको व्यक्ति पनि उसले ब्राह्मणका गुणहरू विकास गरेर ब्राह्मण हुन सक्छ। ब्राह्मण कुलमा जन्मेको व्यक्ति सोगल यदि उसले चाहिँ पशु हत्या गरेर कुकुरको मासु खाने भएर के चाण्डाल भएर निस्किन सक्छ। त्यही भएर यो चाहिँ कसैको कपिराइट अधिकार, जन्मजात अधिकार होइन। यो सबै गीतामा छ यस्ता सिद्धान्तहरू। जुन सिद्धान्त कसले दिनुभएको छ? भगवान श्री कृष्णले दिनुभएको छ।